सुन चाँदी रूप सिंगार, शिक्षा बिना सब बेकार। है अबको जेनेरेसनमा अहिलेको वर्तमान अवस्थामा जो मान्छे शिक्षित हुँदैन त्यो अघि गएर धेरै पछताउँछ। जो मान्छे भन्दा पहिला पढेको छैन त्यसलाई अहिले ख्याल भइरहेको छ नि अहिलेको जेनेरेसनमा। अपडेट हुनुहोस्, शिक्षा सही शिक्षा आर्जन गर्नुहोस्। एजुकेसन इज द मोस्ट पावरफुल weapon for in our life and change to world। यो विश्वलाई कसले चेन्ज गरेको छ? शिक्षाले, विद्याले, ज्ञानले, विद्वानले। हेर विद्याले विनय प्रदान गर्छ, नम्रता प्रदान गर्छ। हामीलाई नर्म हुनु पर्यो। फलेको वृक्ष के हुन्छ? झुकेको हुन्छ। फलेको वृक्षको हाम्रो नझुकेको कहाँ छ र? यदि हामीहरू विद्यार्थी छौँ नि, हामीहरूमा ज्ञान छ नि, यदि हामीहरू पढिरहेछौँ नि, हामीलाई नरम बन्नु पर्यो, अलि झुक्नु पर्यो। आजको लागि यतिकै।